हेलो एंड वेलकम टू द टेक मैथमेटिक्स। आज फेरि म आइसकेको छु एउटा नयाँ भिडियो लिएर, जसमा म तपाईँहरूलाई हेराउन गइरहेको छु प्रोपर्टिज अफ ट्रायंगल। त्योभन्दा पहिलेकै भिडियोमा ट्रायंगल भनेको के हो, ट्रायंगल कति प्रकारको हुन्छ त्यो एक्सप्लेन गर्दैछु, ठिक छ। तपाईँको अर्थ सेन्टर भनेको के हो, सेन्ट्रोइड भनेको के हो, या सर्कम सेन्टर भनेको के हो, सबभन्दा पहिलेकै भिडियोमा भनिदिएको छु। अब म सेकेन्ड भिडियो लिएर आएको छु, योभन्दा पहिले भिडियो हेर्नुभएको छैन भने गएर हेर्नुहोला, ल। बढी टाइम वेस्ट नगरिकन सुरु गरौँ, ठिक छ। प्रोपर्टिज, ट्रायंगलको प्रोपर्टी, ट्रायंगल कति प्रकारका छ, प्रकारका छन् त्योहरू त एक्सप्लेन गर्दैछु। अब रहेछ त्यसको प्रोपर्टीहरू, त्यो ट्रायंगल छ भने ट्रायंगलको गुणहरू हुन्छ नि त्योहरू के छ। सबभन्दा पहिलो गुण, the sum of all interior angle of a triangle is equal to 180 degree। कुनै पनि ट्रायंगलको भित्रको हरेक एङ्गलको जोडलाई 180 डिग्रीसँग जोड 180 डिग्रीसँग बराबर हुन्छ। पहिले प्रोपर्टी, ठिक छ। अर्को, बेस अफ एन एसएलएस ट्रायंगल आर इक्वल, आइसोसेलिस ट्रायंगलको बेस बराबर हुन्छ। इच एंगल अफ एन इक्विलेटरल ट्रायंगल आर, हरेक एंगल एउटा आइसोसेलिस ट्रायंगल इक्विलेटरल ट्रायंगलको इक्वल हुन्छ, द्याट इज 60 डिग्री, ठिक छ। अझै प्रोपर्टी, सम अफ टू इन्टेरियर एङ्गल अफ अ ट्रायंगल इज इक्वल टु द ओपोजिट एक्सटेरियर एङ्गल, दुइटा इन्टेरियर एङ्गलको सम एक्सटेरियर एङ्गलसँग ओपोजिट एक्सटेरियर एङ्गलसँग बराबर हुन्छ। टु द सम अफ एनी टू साइड्स अफ अ ट्रायंगल इज अलवेज ग्रेटर देन द थर्ड साइड, कुनै पनि दुईवटा साइड एउटा ट्रायंगलको तेस्रो साइड भन्दा ठुलो हुन्छ, दुईवटा साइडको जोड तेस्रो साइड भन्दा ठुलो हुन्छ, यति प्रोपर्टी छ। अब यसको लागि एक्सपेरिमेन्टल भेरिफिकेसनहरू छन् कि, अब यो प्रोपर्टी ठिक छ कि छैन कसरी बुझ्ने, यो सबभन्दा पहिला गरिदिइरहेको छु, हुन्छ नि। सम अफ टु of a triangle is equal to the opposite exterior angle, sum of two interior angle of a triangle is equal to sum of its ओपोजिट एक्सटेरियर एङ्गल, मतलब कुनै दुईवटा भित्रको एङ्गलको सम ट्रायंगलको बाहिरको एङ्गलसँग बराबर हुन्छ, यो प्रोपर्टी कसरी प्रुफ गर्ने। त्यसको लागि सबभन्दा पहिले थ्योरिटिकल प्रुफ त बेग्लै कुरा रहिहाल्यो होइन, पहिले एक्सपेरिमेन्टल भेरिफिकेसन गर्छु एक्सपेरिमेन्टली। एक्सपेरिमेन्टल भेरिफिकेसन, ठिक छ। सबभन्दा पहिले सुरुमा स्टेप वान,
अच्छा स्टेप वन करो, स्टेप वन में ड्रो एनी कमती में थ्रीवटा फिगर जरूरी पड़े एक्सपेरिमेंटल कर जैसे कमती में थ्रीवटा फिगर ड्रो करने तो भाग बड़ी जी बना फरक पड़ेन तर मिनिमम थ्रीवटा चाहिए ड्रो एनी थ्री ट्रायंगल ए बी सी ऑफ डिफरेंट साइज एंड शेप एंड प्रोड्यूस साइड बी सी अप टू डी. यहाँ के गरे तीनवटा ट्रायंगल बनाउने डिफरेंट शेप एंड साइज को जिसमें साइड बी सी लाई डी सम्म एक्सटेंड करने. ठीक छ नि, ट्रायंगल भइहाल्यो. त्यस्तै यो एउटा ट्रायंगल भइहाल्यो. ठीक छ, त्यस्तै एउटा यो ट्रायंगल भइहाल्यो. ए बी सी डी ए बी सी डी ए बी सी डी वन टू नंबरिंग कर दिन ये क्लियर छ. तीनवटा ट्रायंगल ड्रो करे त्यसको ए बी सी बी सी साइड एक्सटेंड कर दिए अब टू डी सम्म त्यही लेख दिएको छु. बी सी साइड डी सम्म एक्सटेंड कर दिए, बी सी साइड डी सम्म एक्सटेंड कर दिए. अब स्टेप टू में यह कंस्ट्रक्शन स्टेप टू में आन सकता तर मैं यही कर दिए. ठीक है, स्टेप टू. अब के होना छ, मेजर एंगल एबीसी बीएसी एंड एसीडी ते नहीं करने. मेजर द एंगल एबीसी बी ए सी एंड ए सी डी एंड फिल द टेबल. यही हो सीरियल नंबर ए बी सी बी ए सी ए सी डी रिमार्क. सबभन्दा पहिले फिगर वन नंबरिंग गरेको थियो. सबभन्दा पहिले यो एंगल मेजर करने, यो एंगल मेजर करने, यो मेजर करने, यो एंगल सॉरी यो एंगल र यो एंगल यो एंगल र यो एंगल तीन लेखे छु. सब मेजर करने अनि रिमार्क में एंगल ए बी सी प्लस एंगल बी ए सी इक्वल टू एंगल ए सी डी आउँछ कि आउँदैन हेरि हाल्नु होला. आउँछ, यसको मतलब यो तीन टीम आइहाल्छ. ल यहाँ हेर्नु त ए बी सी मेजर गर्ने सबभन्दा पहिले फिगर वन. यो मानिहाल्नु 30-60 आयो भयो. त्यस्तै यो मेजर गर्नु होला, यो तपाईँको मानिहाल्नु 30 आयो. प्रोटेक्टर लिएर यो 60 यो 30 त यो कति आउँछ हेर्नु त. यो 40 मानिहाल्नु होला, यो 60 यो 40 त यो तपाईँको यो पनि मेजर गर्नु, यो 100 आउँछ भयो. यसको मतलब यो प्लस यो बराबर यो आयो. त्यस्तै टू नंबर फिगर में यो मानिहाल्नु 30 आयो, यो 60 आयो, यो तपाईको 55 आयो, यो 55 आयो, एबीसी 60 आयो, यो 55 आयो. मानिहाल्नु तपाईहरु मेजर गर्नु होला, जे आउँछ त्यो आउँछ. त यो कति आउँछ
त्यस्त यो मा मेजर गर्नु ए बी सी यो मा निहाल्नु 70 आयो बी एस सी तपाईको 50 आयो यो कति आउँछ 20 डिग्री यति क्लियर भयो यहाँ सम्म त अप्ठ्यारो छैन अब यति भइहाल्यो भने अब के गर्दिने लास्ट मा यसको मतलब यो प्रूफ भइहाल्यो त लास्ट मा स्टेप 4 मा स्टेप 4 लेख्नुस् या नलेख्नुस् तर कन्क्लुजन गरेर लेख्नु यो नलेखे पनि हुन्छ यो लेख्नै पर्छ कन्क्लुजन द सम अफ टु एंगल अफ अ ट्रायंगल इज इक्वल टु द इट्स अपोजिट एक्सटेरियर एंगल यही नहीं भयो कन्क्लुड ल बुझ्नु भएन भने एकपल्ट ब्याक गरेर हेर्नु होला सुरुदेखि यहाँ त केही त्यस्तो गाह्रो छैन नबुझ्ने तर पनि स्क्रिनसट लिहाल्नु होला कति अप्ठ्यारो भइरहेछ भने धेरै काम लाग्ने छ यो प्रोपर्टी यो प्रुफ भइहाल्यो योभन्दा अगाडिको आउने भिडियोमा गरिदिनेछु थ्याङ्क्स फर वाचिङ Keep watching and keep learning. यस्तै हामीसँग जोइन भएर बस्नुस् च्यानल सब्स्क्राइब गर्नु भएको छैन च्यानललाई सब्स्क्राइब गर्नु होला र यदि भिडियो इन्फर्मेटिभ लाग्यो र यसले तपाईलाई साच्चै केही न केही मदत भइराछ भने च्यानल भिडियोलाई लाइक गर्न नबिर्सनु होला keep watching and keep learning.